निर्वाचनको जित र हार महत्त्वपूर्ण होइन, कांग्रेसको अनुहार कस्तो देखिन्छ त्यो महत्त्वपूर्ण हो। यो पालिको निर्वाचनको क्रममा, महाधिवेशनको क्रममा, नेता छान्ने क्रममा एउटा चिज चाहिँ पक्कै भएको छ, एउटा कुरा चाहिँ पक्कै भएको छ। अंग्रेजीमा एउटा भनाइ छ, एडभर्सिटीमा, अप्ठ्यारोमा, कठिनाइमा, दुःखमा चरित्र पहिचान हुन्छ भनेर। सुन र पित्तल छुट्टिन्छ भनेर, तातोमा सुन र पित्तल छुट्टिया छ। त्यसैले साथीहरू, कतिपय साथीहरू यहाँ आउनु भएको छ। मैले दुईटा कुरा, तपाईहरु कतिपय साथीहरुसँग बिहानदेखि कुरा गर्दाखेरि अलिकति निराशाको कुरा गर्नुभएको छ। निराशाको कुरा गर्ने बेला छैन। बाँकी कांग्रेस पनि ठिक बाटोमा हिँड्ने कांग्रेस बनाइ छाड्छौं। भित्र हौं बाहिर हौं, चुनाव जितौं हारौं त्यसले फरक पर्दैन। हाम्रो परिणाम आउनु बाँकी छ, गणना गर्न बाँकी छ। तपाईहरुले दिएको मतको अनुसारको हाम्रो जिम्मेवारी के हुन्छ टुङ्गो छैन। तर एउटा कुरा पक्कै हो, शेखर कोइराला सभापति निर्वाचित हुनुभएको छैन, तर कांग्रेसलाई एउटा टुङ्गोमा पुर्याउने, कांग्रेसको यो अभियानलाई, कांग्रेसलाई फेरि पुनर्जागरण गर्ने अभियानमा शेखर कोइरालालाई एउटा बलियो जिम्मेवारी तपाईहरुले दिनुभएको छ। त्यो जिम्मेवारी कसरी शेखर कोइरालाले पूरा गर्नुहुनेछ त्यो अत्यन्त महत्त्वपूर्ण पाटो अब कांग्रेसको राजनीतिको पाटो हो। हिजो जस्तो मैले फेरि दोहोऱ्याएर भन्छु, अघि पनि भने अहिले दोहोऱ्याएर भन्छु, हामी संख्यामा भाग खोज्दैनौं, विचारमा प्रतिनिधित्व हुन पर्दछ। विचारमा प्रतिनिधित्व नहुँदासम्म कांग्रेस हुँदैन। मैले आज यहाँ उभिएर निर्वाचनको परिणाम आउने बित्तिकै न निराशाको कुरा गर्न चाहन्छु, न सबैभन्दा चर्को आलोचनाको कुरा गर्न चाहन्छु। सभापति देउवालाई म यति अनुरोध गर्छु, विजय भएको छ, तपाईँ एक्लैको होइन, सन्देश सहितको विजय भएको छ। तपाईलाई जिम्मेवारी नेपाली कांग्रेसको महाधिवेशनले दिएको छ, तर त्यो जिम्मेवारी सँगै तपाईलाई एउटा ठूलो परिवर्तनको जिम्मा पनि तपाईको काँधमा दिएको छ। अब आउने दिनमा त्यो परिवर्तन तपाईमा र समग्र कांग्रेसमा देखिन्छ देखिन्न, परीक्षा त्यसैमा हुन्छ। कांग्रेसको परीक्षा हुन्छ। झन्डै 80 वर्ष पुग्न लाग्नुभएका देउवा जो मुलुकको 5 पल्ट प्रधानमन्त्री हुनुभएको छ, दोस्रो पटक कमै मान्छे मात्रै नेपाली कांग्रेसको सभापति भएको छन्। दोहोऱ्याएर सभापति हुँदै गर्दा तपाईमाथि, तपाईको काँधमा विजयको माला मात्रै होइन, जिम्मेवारीको बोझ थपिया छ। त्यो जिम्मेवारीको बोझ कसरी पूरा गर्नुहुन्छ? कांग्रेस, समग्र कांग्रेसले मात्रै होइन, पुरै देशले हेर्छ। देशले मात्रै होइन, अन्तर्राष्ट्रिय जगतले पनि हेर्छ बीपी कोइरालाको पार्टी फेरि बीपी कोइरालाको पार्टीको रूपमा छ कि छैन भनेर। गएको 4 वर्षदेखि एउटा राजनीति सुरु भयो। कम्युनिस्ट पार्टीहरू मिलेर वाम गठबन्धन बनाए। वाम गठबन्धनले जनताको मत पायो। जनताको मत पाएपछि दुईटा कम्युनिस्ट पार्टीहरू मिलेर नेकपा निर्माण भयो। नेकपा निर्माण गरेर जनतालाई समृद्धिको बाटोमा, सुखी जनता बनाउने बाटोमा स्थिर सरकार दिन्छौं, नेतृत्व गर्छौं भनेर सन्देश दियो। केही पनि हुन सकेन। कम्युनिस्टहरूको नेतृत्वमा सम्भव छैन, प्रमाणित भयो। अनि महत्वाकांक्षाको लडाईँमा नेकपा रहन सकेन, एमाले र माओवादी सग्लो रूपमा रहन सकेनन्। त्यसैले आम जनताका बीचमा एउटा अवसरको राजनीति बन्या छ। एउटा अवसर नेपाल निर्माण गर्ने कांग्रेसलाई प्राप्त भएको छ। सभापति देउवालाई चुनौती छ, त्यो अवसर खेर नजाओस्। योपालि त्यो अवसर खेर नजाओस्। अब निर्वाचनमा जाँदा कांग्रेसले त्यो अवसरलाई सदुपयोग गर्न सकोस्। 75 वर्ष अगाडि बीपीले संविधान सभाबाट संविधान बनाउँछौं भन्दाखेरि बीपीले 16 सालमा प्रधानमन्त्री भएपछि 15 वर्षभित्रमा नेपाली जनताको घरमा, नेपाली जनताको जीवन मेरो जस्तै बनाउँछु, मध्यमवर्गीय नेपालीको जस्तो बनाउँछु, मेरो जस्तै बनाउँछु भन्दाखेरि, सपना देख्दाखेरि जुन बाटो हामीलाई देखाउनु भएको थियो, त्यो बाटोमा नेपाललाई डोर्याउने एउटा अवसर छ कांग्रेसलाई। शेखर कोइरालाको मत, शेखर कोइरालाको समर्थन, त्यो अवसर नगुमाउनुहोस् भनेर देउवालाई सम्झाइराख्ने एउटा बलियो घण्टी हो, बलियो आवाज हो। बलियो आवाजलाई सुन्नुहोस्। कांग्रेस पक्कै बन्छ। त्यो काम गर्न सकौं। आउने दिनमा नेपाली कांग्रेस एकताबद्ध भएर देशलाई अगाडि बाटोमा लिएर हिँड्न सकोस्। आज हाम्रो प्रतिबद्धता त्यही हुनुपर्दछ। म लामो कुरा गर्दैन, आवाज पनि बाँकी छैन। यतिका दिनदेखिको चिसो, तपाईहरुसँग कुराकानी इत्यादिबाट। त्यसैले एकपटक फेरि देउवालाई बधाई, शेखर कोइरालालाई तपाईले आम कांग्रेसजनमा
आम नागरिकका बीचमा, देशमा रहेका विदेशमा रहेका नेपाली नागरिकहरूको बीचमा एउटा आशा जागृत गर्नुभएको छ। तपाईँलाई पनि त्यो जिम्मेवारी छ। त्यो आशालाई कायम राखेर काङ्ग्रेसलाई पुनर्जागरणको अभियानमा तपाईँले आफूले प्राप्त गरेको समर्थनको आधारबाट त्यो काङ्ग्रेस निर्माण गर्नलाई, तपाईँ एकताबद्ध काङ्ग्रेस निर्माण गर्नलाई, भागभन्डा बाहिरको काङ्ग्रेस निर्माण गर्नलाई, नेपाली जनताको सबैभन्दा प्रिय पार्टी काङ्ग्रेस बनाउने अभियानको सहयोद्धाका रूपमा, एउटा बलियो योद्धाको रूपमा, एउटा महारथीको रूपमा नेपालको राजनीतिमा, काङ्ग्रेसको राजनीतिमा स्थापित हुनुभएको छ। सफलतापूर्वक अगाडि बढ्नुहोस्, यही शुभकामना छ। धन्यवाद। जय नेपाल। आदरणीय मिनेन्द्र रिजालज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु सार्वजनिक मन्तव्यको लागि। यहाँहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। हिजो पहिलो चरणको चुनावमा आदरणीय शेखर दाइले 1702 मत प्राप्त गर्नुभएको थियो भने अस्ति हिजो दोस्रो चरणको निर्वाचनमा 1855 भोट प्राप्त गर्नुभयो। प्रकाशमान सिंह उता गए, विभिन्न निधि उता गए, भए जतिका उता गए भन्दाखेरि पनि हारिन्छ कि भन्ने कुरा हुँदाखेरि पनि 153 जना मान्छेले चाहिँ एउटा विचारको पक्षमा, एउटा नैतिकताको पक्षमा मत दिनुभएको छ। तपाईँहरूलाई हामी सलाम गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। अब यसपछि म आफ्नो मन्तव्यको लागि नेपाली काङ्ग्रेसका नेता र हाम्रो परिवर्तनकारी टिमका उपसभापतिको उम्मेदवार आदरणीय धनराज गुरुङज्यूलाई अनुरोध गर्दछु। छोटो वक्ताज्यूहरूले समयको ख्याल गरिदिनुका लागि विनम्र आग्रह गर्दछु। धन्यवाद। कार्यक्रमका श्रद्धेय सभापतिज्यू, आजका प्रमुख अतिथि श्रद्धेय नेता डाक्टर शेखर कोइरालाज्यू, मञ्चमा आसीन सम्पूर्ण नेतागण, नेता साथीहरू र यस कार्यक्रममा सहभागी भइरहनुभएका श्रद्धेय नेता साथीहरू, धेरै लामो बोल्नु छैन, तर एउटा कुरा मैले नबुझेको कुरा, मलाई विश्वास पनि छैन, तर बडो अचम्म लागिराखेको छ। पटक्कै विश्वास छैन। म मान्न पनि मान्दिनँ, विश्वास पनि छैन, तर अविश्वास, मैले विश्वास नमान्दै पनि बडो एउटा कुरा अचम्म लागिराखेको छ। बाबु भन्छ छोरा यी भेडा होइनन् भन्छन्, तर छोरो लुकेर भेडा सबै बेचिदिन्छ। अनि पिताजी भन्नुहुन्छ बाबु राजनीतिमा नैतिकता हुन्छ भन्नुहुन्छ, तर छोरो भन्छ परि आउँदाखेरि नैतिकता पनि बेचिदिनुपर्छ भन्छन्। मलाई पटक्कै विश्वास छैन। पुरानो गोठ, पिताजीले बनाएको गोठ, पिताजीले हुर्काएको ती गोठभित्र पिताजी भन्नुहुन्थ्यो नसकेर पो गोठ जस्तो देखिएको बाबु, यी सबै मान्छे हुन्, यिनीहरूसँग विवेक छ, पिताजी भन्नुहुन्थ्यो। तर छोराहरूले, पिताजीहरू त सायद स्वर्गतिर पुगे कि कसो, तर छोराहरूले भन्छन् यी त कहाँ मान्छे हो र, यी त सबै भेडा हुन्, ऐन मौका बेचिहाल्नुपर्छ भन्छन्। मलाई विश्वासै लागिरहेको छैन। क्या हो, सपनामा हो कि विपनामा हो, म भित्रै प्रश्नहरू उब्जिरहेका छन्। निवेदन गर्न चाहन्छु म कि हामी सदाचारको कुराको पक्षमा, निष्ठाको पक्षमा, आस्थाको पक्षमा, विचारको पक्षमा उभिएका छौँ। त्यसैले शेखर कोइरालाले आज मत गन्दै गर्दा, टाउको गन्दै गर्दाखेरि अलिकता कम भयो होला, तर हामी विचारले हारेका छैनौँ। विचारले जितेको छ, आस्थाले जितेको छ, निष्ठाले जितेको छ, सदाचारले जितेको छ। त्यसैले गणेश मानजी, किशुनजी, महेन्द्र नारायणजी, बिपी कोइराला रगतले मात्रै छोरो होइन, हामी सबै छोरा हौँ, हामी छोराका दावेदार हौँ, निष्ठाका दावेदारीहरू हौँ। त्यस कारणले निवेदन गर्न चाहन्छु, आज हामीले हारेका छैनौँ साथीहरू। उच्च मनोबलका साथ काङ्ग्रेसलाई अझै सबलीकरण गर्दै, सशक्त बनाउँदै, काङ्ग्रेसलाई निष्ठाको राजनीतिमा डोर्याउनको लागि नेपाली राजनीति, सिङ्गो नेपाली राजनीतिलाई हामीले
वास्तवमा सदाचारी बाटोमा लिएर आउनको लागि हामीले फेरि प्रयत्न गर्नुपर्दछ। परिवर्तन एकै रातमा हुँदैन। परिवर्तनका लागि हामीले फेरि पनि अहोरात्र खट्न आवश्यक छ। निरन्तर अविरल बगिरहने नदी जस्तै गरेर शेखर कोइरालाको नेतृत्व अब अविरल ढङ्गबाट देशभर बगिरहनेछ, हिँडिरहनेछ। हामीलाई विश्वास छ हामी जस्ता वैचारिक समूहका युवाहरू उहाँको पछाडि छौँ। हामी उहाँलाई अगाडि बढाउने क्रममा नेपाली राजनीतिलाई निष्ठाको, विचारको, वैचारिक यात्रामा अगाडि बढाउनको लागि हामी अदम्य साहस लिएर अगाडि बढिरहन्छौँ। अघि बढ्नुहोस् गर्दा हामी जस्ता युवाहरू तपाईँको साथमा छौँ। त्यसैले आज हामीसँग उच्च मनोबलका साथ हामी उच्च मनोबल लिएर अघि बढ्न आवश्यक छ। कुनै गुन्जाइस छैन। हामी हार जित भनेर हामी लिइरहेका छैनौँ। धेरै अगाडि त होइन। महाधिवेशनको क्रम जब स्थानीय तहबाट सुरु हुँदै थियो, मैले एउटा पोस्ट राखेको थिएँ कि निर्वाचनमा सफल भए पास, असफल भए फेल होइन, अभ्यास हो भनेको थिएँ। हामी अभ्यास गरिरहन्छौँ, हामीलाई चिन्ता छैन। त्यसैले हामी फेल भएका छैनौँ। कहाँ फेल भएको छ? फेल त भएनौँ नै हामी पनि। 40% फेल हुन्छ र फेल हुँदैन। जहाँ दिँदाखेरि पनि 40%, 33% पास हुन्छ भन्ने सुनेको थिएँ। हाम्रो पालोमा 33% पास हुन्थ्यो। यतिखेर कति प्रतिशत पास हुन्छ? कुन 40% होला। त्यसैले हामीले 40% ल्याएर पास भइसकेका छौँ। अभ्यास जारी राख्छौँ र भोलिका दिनमा हामी कति प्रतिशतमा रहन्छौँ त्यो तपसिलको विषय हो। तर सिङ्गो काङ्ग्रेसलाई 33, 34, 35, 36, 37%बाट आउने निर्वाचनमा फेरि पनि 51% को काङ्ग्रेस बनाउने अभियानको जिम्मेवारी हामीसँगै छ। हामीले त्यो जिम्मेवारी बोध गरेका छौँ। यति कुरा निवेदन गरेर तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद। सबै जय नेपाल। धनराज दाईलाई धन्यवाद दिन चाहन्छु। दाईले भनिसक्नु भएको छ हामी 40% भन्दा अझ माथि गएर पास भइसकेका छौँ। एउटा कुरा म के भन्न चाहन्छु भने हाम्रो त सिङ्गल शेखर कोइरालाको नेतृत्वमा 40% हाम्रो सिङ्गल हो। अरूको साथीमा प्रकाशमान कति प्रतिशत, सिटौला कति, विमलेन्द्र कति, देउबा कति, बागलामा 10-20 भन्दा हामीभन्दा बढी हुँदैन। सबभन्दा बढी बाबनाको हामी हो। यो कुरामा तपाईँ ढुक्क हुनुहोस्। अर्को दाईले भन्नुभयो गणेशमान सिंह अहिले रोइरहनु भएको छ, बिपी कोइराला रोइरहनु भएको छ, महेन्द्र निधि रोइरहनु भएको छ। दाईले भन्नुभयो म उहाँहरूलाई यो मञ्चबाट आग्रह गर्न चाहन्छु, तपाईँहरू रुनु पर्दैन। तपाईँहरूको छोरा कता हुन्छ आफू थाहा पाउनुहोस्। तर 1855 जना हामी तपाईँहरूको साथमा छौँ। बिपी, गणेशमान, महेन्द्र निधि नेताहरूको हामी छोराको रूपमा हामी काम गर्छौँ। यसपछि आफ्नो मन्तव्य राख्नुको लागि यो परिवर्तनकारी टिमको तर्फबाट उपसभापतिको उम्मेद्वार डाक्टर चन्द्र भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय यस धन्यवाद कार्यक्रमका सभापतिज्यू, हाम्रो विचार समूहबाट प्रस्तुत सभापतिका उम्मेद्वार आदरणीय डाक्टर शेखर कोइरालाज्यू, विभिन्न पदमा हामीले उम्मेद्वार प्रस्तुत गर्नुभएका हाम्रा साथीहरू, नेताज्यूहरू र सक्रिय सदस्यबाट जुझ्दै लड्दै विभिन्न बाधा व्यवधान पार गरेर महाधिवेशन प्रतिनिधि भएर यो 14औं महाधिवेशनमा सहभागी गर्न आउनुभएका सम्पूर्ण नेता साथीहरूलाई मेरो जय नेपालको हार्दिक अभिवादन। हामी यो देशमा परिवर्तनका लागि अगाडि बढेका थियौँ र हाम्रो अभियान थियो हामी यो पार्टीहरूलाई सुधार्छौँ। पार्टी सुधार्यौँ भने देशको राजनीति सुध्रिन्छ। राजनीति सुध्रियो भने राम्रो नेता आउँछ। राम्रो नेता आयो भने मुलुक बन्छ। यो अभियानमा हामी थियौँ। तर मैले 13औं अधिवेशनमा दाङमा भनेको थिएँ, जुन मञ्चमा रामचन्द्रजी, सुशीलजी र शेरबहादुरजी हुनुहुन्थ्यो, मैले त्यति बेला भनेको थिएँ कि आज हामीहरू धेरै अप्ठ्यारामा छौँ।
एकातिर भर्खर पढेको नयाँ टेक्नोलोजीसित पढेको डाक्टर छ, एकातिर पुरानो डाक्टर छ। तर नेपाली बिरामीहरू, हाम्रा बिरामीहरू त्यो नयाँ डाक्टरसित जान चाहँदैनन्, पुरानो डाक्टरसित जान चाहन्छन्। पुरानो डाक्टरको हात कापी छ, अपरेसन गर्यो भने प्यारालाइसिस हुन्छ, तर बिरामीहरू उतै जान्छन्। हाम्रो पार्टीभित्र पनि मैले जतिसुकै राम्रो कुरा गरे पनि, बोले पनि, लेखे पनि मेरो पार्टीभित्रका बिरामी साथीहरू बोली नबुझिए पनि उतैतिर लाग्छन्। मैले के गर्ने? अब मैले योभन्दा बढी बोल्यो भने, मैले योभन्दा बढी बोल्यो भने मेरो क्लिनिक बन्द हुन्छ। त्यसकारण मेरो क्लिनिक मैले 14औं अधिवेशनसम्म चलाइराख्छु भनेर भनेको थिएँ। अब यो मेरो क्लिनिक 14औं अधिवेशन होइन, 15औं अधिवेशनसम्म चलाउन पर्ने स्थिति रह्यो। साथीहरू, एउटा यो कुरा। दोस्रो महत्त्वपूर्ण कुरा हामीले भनेका थियौँ, सबै हामीलाई, चाहे पत्रकार भनौँ, चाहे सबै साथीहरू भनौँ, हामी सबैलाई नयाँ आधुनिक मोबाइल सेट चाहिएको छ। त्यो मोबाइल सेटले सबै क्याप्चर गरेको छ, टिभी क्याप्चर गरेको छ, टाइपराइटर क्याप्चर गरेको छ, समाजलाई क्याप्चर गरेको छ। ग्लोबल भिलेजलाई एउटा मोबाइल सेटमा राखेको छ। तर झगडा के भयो भने टाइपराइटरले भन्छ मेरो अधिकार यसले खोसो भन्छ, टिभीले भन्छ मेरो अधिकार खोसो भन्छ। यो झगडा छ। अब त्यो झगडाभित्र हामीले लाइभ दिनु छ, बच्चा बच्चीसित टाढा टाढा कुरा गर्नु छ, फेसबुकमा अपलोड गर्नु छ। हामीले भन्यौँ कि साँच्चै राम्रा फोटा खिच्ने हो भने यो पुरानो सेटले होइन, अब नयाँ सेट बनाऊ हामीले भनेका थियौँ। तर हाम्रो साथीहरूले यसलाई 14औं अधिवेशनमा स्वीकार गर्न सक्नु भएन। तथापि मैले भन्न चाहे, आज सत्ता छ, शक्ति छ। सत्ता र शक्तिका निम्ति कति ठुलो इतिहासका परिवारका खम्बाहरू ढल्दा रहेछन्, हात हल्लाएको तपाईँहरूले देख्नुभयो। अब हामी यो 14औं अधिवेशनले धेरै खम्बाहरू ढलायो। अब 15औं अधिवेशनमा तपाईहरूले कसैलाई देख्न पर्ने छैन, काङ्ग्रेसको जिल यही हलभित्र बाँकी छ। यसैले अब 15औं अधिवेशनको नेतृत्व गर्नेछ। अब मलाई लाग्छ हाम्रो विचार समूह, हाम्रो दृष्टिकोण र यो 14औं अधिवेशनले धेरै नयाँ अनुहारहरू नेपालको राजनीति नक्षत्रमा फैलाइरहेको छ। तसर्थ साथीहरू, जित हार होइन, हाम्रो यो हलले विजय विचारको नेतृत्व गरेको छ र विचारले जितेको छ। त्यसकारण मलाई के हुन्छ कसो हुन्छ भन्ने कुरा मलाई लागेको छैन र हामीले विचारले जितेका छौँ, निष्ठावान काङ्ग्रेसले जितेका छौँ। समय परिस्थिति अनुसार बदलिन सक्छ हाम्रो अन्डर डेभलप कन्ट्रीहरूमा। मैले भनिसके, पद र शक्तिका निम्ति पद प्राप्त रङ्गमञ्चमा पैसाले गर्दा धेरै ठुलो असर गर्दो रहेछ। त्यसकारणले यो कुरालाई मनन गर्नु होला। मलाई साथीहरूले पहिलो वक्ताले भन्नुभएको थियो, दिगबालजीले हाम्रा कवि कमजोरीहरू भए। भारतीय पूर्व राष्ट्रपति अब्दुल कलामले भन्नुभएको थियो, हरेक राम्रा निर्णयहरू अनुभवबाट प्राप्त हुन्छ, ती राम्रा निर्णयहरू गलत निर्णयबाट प्राप्त हुन्छ। त्यसको निराकरण हामी 15औं अधिवेशनमा गर्नेछौँ साथीहरू। त्यसको यो कुरा मैले राख्नु छ। साथीहरू, हाम्रो बाटो अब रोकिँदैन। हाम्रा पैतालाहरू अब पछाडि फर्किँदैनन्, हाम्रा दृष्टिकोणहरू अब बिलाउँदैनन्। त्यसकारण हाम्रा फर्किँदैनन्। तसर्थ आज हामीले त्यो निर्वाचनमा हिजो देख्यौँ, सक्रिय सदस्यतादेखिको अवस्था देख्यौँ।
यदि मलाई लाग्छ मैले अपमान गरेको होइन, यो सरकार हुँदैन, त्यो सरकारको दुरुपयोग हुँदैन, त्यो मनी मसलको प्रयोग हुँदैन त्यो भने हामीले जितिसकेका हुँदैछौँ साथीहरू। र म आज वचन दिन चाहन्छु, अब हामी मनी र मसलको आधारमा निर्वाचन जितिन्छ भन्ने कुराको छिनोफानो अब हामी 15औं अधिवेशनबाट गर्नेछौँ। साथीहरू, कति पनि दुःख नमान्नुहोला, हामी कुनै पनि साथीहरूलाई अब नजिक आउन थालेको स्थानीय चुनाव र केन्द्रीय निर्वाचन जति हुनेछन्, सक्षम साथीहरू, पुराना साथीहरू, गर्न चाहेका साथीहरूलाई आज हामीले संविधान कार्यान्वयन गर्दा हामीले भनेका थियौँ एउटा नारा, समान अवसर र न्यायका निम्ति मतदान। हामीले यो कुरा पनि गरेका थियौँ। हामीले ल्याएको संविधानमा महिला, दलित, जनजाति, थारू, मुस्लिम, खस आर्य हामीले विभाजन गर्दा नेतृत्व वर्गले आफ्ना मान्छे, आफ्ना गुटका मान्छे, आफ्ना परिवारका मान्छेहरूलाई वितरण गर्ने, दाइजो बाँडे चाहिँ गर्ने र बाहिर रह्यो भने बेचिदिने त्यो प्रणाली थियो। यसको हामी सशक्त विरोध गरेर अगाडि बढ्नेछौँ साथीहरू। त्यसर्थ साथीहरू, हाम्रो यो विचारको जित हो। टेक्निकल कुरामा केही कुराहरू असफल हुन्छन् र आज 15औं 14औं अधिवेशनमा हामीले मानेका, आदर सम्मान गरेका धेरै व्यक्तिहरूलाई पनि हजुरहरूले चिन्न पाउनुभयो। अब बाटोमा कुनै रोकवाट हुने छैन। आदरणीय शेखर कोइरालाको नेतृत्वमा यो टिम, आदरणीय नेताहरू यहाँ हुनुहुन्छ, यो टिम अगाडि बढ्नेछ र हामी 15औं अधिवेशनमा फेरि अगाडि आजैदेखि बढ्नेछौँ भन्ने कुरा राख्दै मलाई आदरणीय पुनः निर्वाचित शेरबहादुर देउपाजीलाई म आग्रह गर्न चाहन्छु कि उहाँले गुटको नेतृत्व गर्ने होइन, उहाँ सिङ्गो पार्टीको नेता बन्नका निम्ति आग्रह गर्दै सफलताको शुभकामना दिन चाहन्छु। मेरो आदरणीय नेता शेखर कोइरालालाई अब यो बाटो, यो रफ्तार हामी अगाडि बढाउँदै कार्यकर्ता साथीहरूको संरक्षण गर्दै यो मुलुकको हितमा अगाडि बढ्नलाई अझ शक्ति मिलोस् भन्ने कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। आदरणीय चन्द्र भण्डारीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र बाटोको सायद जामले हुनुपर्छ र कार्यक्रमको व्यस्तताले पनि होला अलिकति ढिलो आइपुग्नु भएको छ। हाम्रो महामन्त्रीको उम्मेद्वार युवाहरूको ढुकढुकी आदरणीय गगन कुमार थापाज्यूलाई आसन ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। यसै गरी गण्डकी प्रदेशका नेपाली काङ्ग्रेसका सभापति आदरणीय सुकुराज शर्माज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले विभिन्न जिल्लाका जिल्ला सभापतिहरू, भोजपुरका सभापति विनोद बान्तवा, सिन्धुपाल्चोकका सभापति विकास लामा, दोलखाका सभापति बर्मा लामा, कालीकोटका सभापति अम्मबहादुर शाही, दैलेखका सभापति मणिराम रेग्मी, पाल्पाका सभापति हिमाल दत्त श्रेष्ठ, बाजुराका रामसिंह रावल, तेह्रथुमका अर्जुन तुम्बा हाम्फेज्यूलाई देखिरहेको छु, उहाँहरूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। र केन्द्रीय सदस्यका उम्मेद्वारज्यूहरूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। र यसपछि आफ्नो मन्तव्यको लागि सहमहामन्त्रीका सम्पूर्ण उम्मेद्वारहरू, केन्द्रीय सदस्यका उम्मेद्वारहरू, सम्पूर्ण महिलाहरू, सम्पूर्ण युवाहरूको तर्फबाट चाहिँ सहमहामन्त्रीको उम्मेद्वार आदरणीय दिदी कमला पन्तज्यूलाई मन्तव्यको लागि आग्रह गर्दछु। धन्यवाद उद्घोषक ज्यू, कार्यक्रमका अध्यक्ष ज्यू, आदरणीय शेखर कोइराला ज्यू, आदरणीय अर्जुन नरसिंह केसी ज्यू, बलबहादुर दाई, उपस्थित सम्पूर्ण अग्रजहरू, यस निर्वाचनमा प्रतिस्पर्धा गर्ने सम्पूर्ण पदाधिकारी साथीहरू, सम्पूर्ण प्रतिस्पर्धी सम्पूर्ण सदस्य साथीहरू, यो हलभित्र उपस्थित नेता, सम्पूर्ण मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मबाट यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय
नेता साथीहरू, जय नेपाल। आज हामी यो देशभरिका निष्ठावान नेपाली काङ्ग्रेसको चिन्ता गर्ने, यो मुलुकको लोकतन्त्रको बारेमा चिन्ता गर्ने, यो लोकतन्त्रलाई कसरी संस्थागत गर्ने र नेपाली काङ्ग्रेसलाई विधिसम्मत रूपमा कसरी हिँडाउन सकिन्छ भन्ने चिन्ता गर्ने देशभरिका सम्पूर्ण साथीहरू यो हलमा, यो प्रज्ञा भवनको यो अत्यन्त महत्त्वपूर्ण एउटा प्राज्ञिकहरूले वास गरेको यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, यो देशको नेपाली काङ्ग्रेस पार्टी, नेपालको लोकतन्त्र र नेपालमा अब हरेक पटक अब त हामी यो ठाउँमा पुग्यौँ, अब त यसलाई संस्थागत गर्न सक्यौँ भन्यो, फेरि अर्को चरणमा प्रवेश गर्छ अनि सधैँ सङ्कट हुन्छ यो देशको लोकतन्त्र, यो देशको प्रजातन्त्र। यो देशको प्रजातन्त्र बचाउनको निम्ति यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, आज अहिले भर्खर अघिल्लो वक्ताको मैले कुरा सुने, म अलि ढिलो पनि आइपुगेँ। हामी यो अगाडि पनि धेरैजना छौँ, हाम्रा अगाडि धेरै अग्रज नेताहरू हुनुहुन्छ, हामी टेक्निकली उम्मेदवार भयौँ, तर यहाँ सबै उम्मेदवार हुने र नेता हुने, केन्द्रीय सदस्य हुने, केन्द्रका पदाधिकारी हुने सबै क्षमता राख्ने साथीहरू यहाँ हुनुहुन्छ। मलाई आज के दुःख लागेको छ भने हामीले 6 वर्षसम्म यो देशको लोकतन्त्रको लागि विशेषतः नेपाली काङ्ग्रेस रह्यो भने मात्रै यो देशको लोकतन्त्र संस्थागत हुन सक्छ। हामी 72 सालमा हामीले जारी गरेको संविधानलाई हामी बचाउन सक्छौँ भन्दै भाषण गर्दै एकदम नथाकिकन अहिलेसम्म आयौँ, तर अन्तिममा गएर जति बेला निर्णय गर्नु पर्थ्यो, निर्णय गर्ने बेलामा एकदम छेद विच्छेद अवस्थामा तितर बितर भएको हाम्रा अग्रज नेताहरू तितर बितर भएको हामीले देख्यौँ। कल वस्तु अगाडि सार्नको निम्ति जित्नै पर्छ, निर्वाचन जित्नै पर्छ भन्ने होइन, उसको भित्र मनमा रहेको इच्छा शक्तिले नै सबैभन्दा महत्त्वपूर्ण काम गर्छ। हाम्रो इच्छा शक्तिले सबै यो मुलुकको लोकतन्त्र बचाउन सक्छ, नेपाली काङ्ग्रेसलाई विधिसम्मत रूपमा हिँडाउन सक्छ भन्ने सोच र हिम्मत हामीसँग छ। त्यो हिम्मतका साथ हामी यहाँ उपस्थित भएका छौँ। र साथीहरू, अहिले हाम्रो मुखमा अरूसँग हाम्रो भित्रको आन्तरिक प्रतिस्पर्धा आफ्नो ठाउँमा छ। प्रतिस्पर्धालाई कहाँबाट के गाइड केले हस्तक्षेप गर्दो रहेछ र कुन बाटोबाट हामीलाई हिँडाउन खोज्दो रहेछ भन्ने कुरा हामी सबैले बुझेका छौँ। यसलाई धेरै कोट्याइरहन जरुरी पनि छैन। अब हाम्रो मत परिणाम के आउँछ, यहाँ भित्र रहने धेरै साथीहरू हामी को कहाँ निर्वाचनमा पराजित हुन्छौँ, विजय हुन्छौँ, केही थाहा छैन, मतगणना गर्न बाँकी छ। तर हामीले हाम्रो नेता सभापतिको उम्मेदवार केही मतले पराजित हुनुभएको छ। हामीले यो पराजित भनेको यो हाम्रो जित हो भन्ने सोच हामीले बनाएका छौँ। यो जित भनेको त के हो भने मतपत्रले के गर्यो भन्दा पनि म अघि भर्खर अघिल्लो वक्ताले भन्नुभयो मतपत्रमा के भए, शक्तिको कसरी प्रदर्शन भयो, हाम्रो कति शक्ति दुरुपयोग भए, यो हामीले सबै बुझेका छौँ। र हामीले लड्नुपर्ने भनेको अब हाम्रो अगाडि 3टा निर्वाचन छ, 3टा निर्वाचन लड्नुपर्ने छ। यो 3टा स्थानीय तहको निर्वाचन मुखैमा आइपुगेको छ। 1 वर्षभित्र सङ्घीय निर्वाचन र प्रादेशिक निर्वाचन हामीले लड्नुपर्ने छ। यो लडाइँमा हामीले जित्नको लागि हामी कसरी जान सक्छौँ भन्ने सोच अब हामीले बनाउनु पर्ने छ। यो सोचका साथ साथीहरू, केही भएको छैन हामीलाई भन्ने सोच लिएर जे हामीले यहाँ देख्यौँ त्यो देखेका कुराहरूलाई मध्यनजर गर्दै हामी नै रहेछौँ यो देशका नेता, हामी नै रहेछौँ निष्ठावान काङ्ग्रेसको चिन्तन गर्ने व्यक्ति भनेर हामीले त्यो सोचका साथ अगाडि बढ्नुपर्ने छ। समावेशी राजनीति हाम्रो यो यहाँभित्र कस्तो समावेशी उपस्थिति छ, यो हामीले नेपाली काङ्ग्रेस पार्टीले हाम्रो संविधानभित्र ल्याएका कुराहरू हुन्। यसलाई जीवन्त राख्नको निम्ति, काङ्ग्रेसलाई अगाडि बढाउनको निम्ति हामी एकदम सक्रियताका साथ लाग्यौँ भने हामी सक्छौँ भन्ने विश्वासका साथ हामी रहनुपर्नेछ। मैले यति कुरा राखेँ। मेरा अग्रजहरू, सम्पूर्ण यो कोठामा उपस्थित सबै देशभरिबाट आउनुभएका नेताहरू,
यहाँहरूले सक्रियताका साथ नेपाली काङ्ग्रेसको यो महाधिवेशनमा भाग लिनुभएको छ। हामी आभारी छौँ। म यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु र यो कार्यक्रम आयोजना गर्न नारायणीको किनारमा महाधिवेशन प्रतिनिधिहरू घाममा सेकिएर बसेका थिए, चिसोमा कठाङ्ग्रेर बसेका थिए। कतिखेर निस्कनुभयो, बगलीबाट एउटा लिस्ट निकाल्नुभयो, पढ्नुभयो, सुनाइदिनु भयो, अधिवेशन सकियो। तर हाम्रो अधिवेशनको फरक, बालवाला प्रधानमन्त्री पनि सडकमा आउनु पर्यो, हात जोड्नु पर्यो, मत माग्नु पर्यो। त्यो मैले भन्ने गरेको ओलिभेशन र अधिवेशनको फरक यही नै भयो। यो अधिवेशनै हो, अधिवेशनै भयो। हामीले चाहेको भयो भएन आफ्नो ठाउँमा छ, तर यो अधिवेशन भयो र अधिवेशनबाट तलबाट निर्वाचित भएर आउनुभएका पार्टीका प्रतिनिधिहरूले आफ्नो मतको ताकत प्रयोग गर्नुभयो। हामीले यही लोकतान्त्रिक अभ्यास गर्न खोजेको हो। दुई पटककै निर्वाचनमा मैले दुवै पटक आदरणीय सभापतिजी शेरबहादुर देउवाजीलाई मत हालिन। हिजो झन् दौडेर गएर डाक्टर शेखर कोइरालालाई मत हाले। हार्यौँ हामी, हाम्रो उम्मेदवार जित्न सक्नु भएन। तर यो निर्वाचनको परिणाम आइसकेपछि अब हाम्रो सभापति, नेपाली कांग्रेसको आदरणीय सभापति शेरबहादुर देउवा हामी सबैको सभापति हो। हामी सबैको तर्फबाट मलाई हार्दिक बधाई छ। यो कार्यकाल सुखद रहोस्, सफल रहोस्, यो कामना गर्छौँ। पार्टीलाई मजबुत बनाउने कुरामा, पार्टीलाई सुदृढ बनाउने कुरामा, पार्टीलाई सफा, पवित्र, अग्लो, फराकिलो बनाउने कुरामा डाक्टर शेखर कोइराला लगायत हामी सबैको उहाँसँग सहकार्य हुन्छ। मलाई सम्पूर्ण रूपमा हाम्रो सहयोग रहन्छ। जहाँनिर पार्टीको नेतृत्व चुक्दछ त्यहाँ उहाँसँग फेरि सङ्घर्ष हुन्छ। त्यसैले हाम्रो सम्बन्ध अब सहकार्य र सङ्घर्षको सम्बन्ध हाम्रो पार्टी सभापतिसँग हुन्छ। पार्टीको हितमा सहकार्य, पार्टीले देशको हितमा काम गर्छ, सहकार्य। जहाँनिर पार्टी माथि घात हुन्छ त्यहाँ सङ्घर्ष, जहाँनिर पार्टी चुक्छ त्यहाँ सङ्घर्ष। यसै गरिकन हाम्रो यो यात्रालाई हामीहरू अगाडि बढाउँछौँ। योभन्दा अघिल्लो अधिवेशनमा एउटा निर्णय गरेको थिएँ मैले। म महामन्त्रीको उम्मेदवार भएँ। मैले पटक पटक भनेको छु, अधिवेशनभित्र हामी सबैले एउटा निर्णय गर्छौँ, उम्मेदवार बनेर निर्णय गर्छौँ, मतदाता बनेर निर्णय गर्छौँ। कहाँनिर उभिने भन्ने कुराको हाम्रो आफ्नो त्यसका बारेमा, त्यस किन उभिएँ भन्ने कुराको आफूलाई सोध्ने मानिसहरूलाई उत्तर दिन सक्नुपर्छ। पार्टीको 12औं महाधिवेशनबाट निर्वाचित भएर गइसके पछाडि 13औं अधिवेशनभन्दा धेरै अगाडि नै मैले एउटा अठोट गरेको थिएँ कि म लड्छु कि नभए मेरो पुस्ताको कोही न कोही लड्नुपर्छ। हाम्रो पुस्ताको साथी आजको दिनमा म अब नेतृत्व लिन्छु भनेर उठेन भने हामी अर्को 20औं वर्ष पछाडि जान्छौँ र यसले कुनै व्यक्तिगत कुरा होइन, पार्टीभित्र नेतृत्व निर्माण गर्ने कुराको त्यो गति रोकिन्छ। त्यसैले सुशील कोइराला जीवितै हुनुहुन्थ्यो। आदरणीय सुशील दाई र शेरबहादुर दाईको बीचमा निर्वाचन हुने भन्ने तयारी भइरहेको बेलामा म एक्लै महामन्त्री लड्ने र यही हलमा आएर घोषणा गर्ने भन्ने मेरो तयारी थियो। तिथिमिति तोकिएको थियो। प्रदीप गिरी मेरो वक्ता हुनुहुन्थ्यो। तर त्यही बेलामा सुशील कोइरालाको स्वर्गवास भयो। पार्टीभित्र नयाँ स्थिति बन्यो, नयाँ उम्मेदवारहरू हुनुभयो। म महामन्त्रीको चुनाव लडेँ, सकियो। त्यसको केही समय पछाडि आम निर्वाचनमा गयौँ, केही कुराको अनुभव गऱ्यौँ र त्यस पछाडि एउटा निष्कर्षमा पुग्यौँ। त्यो निष्कर्षमा पुग्दै गर्दा थुप्रै साथीहरू यहाँ हुनुहुन्छ, खास गरी हाम्रो पुस्ताको साथीहरू। हामी बैठक बस्यौँ, लामो छलफल गरेर के निष्कर्षमा पुग्यौँ भने यो पार्टीलाई काङ्ग्रेस जस्तो बनाउने हो भने, यो पार्टीलाई पुनर्जागृत गर्ने हो भने काङ्ग्रेसको नेतृत्व नबदलिकन हुँदैन भन्ने एउटा निष्कर्ष निकाल्यौँ हामीले। निष्कर्ष निकाल्ने बेलामा हामी 8 जना 9 जना 10 जना युवा तन्नेरी साथीहरू थियौँ। त्यो दिनबाट हामीले लगातार काम गऱ्यौँ। हामीले एकअर्कासँग हामीले आफ्नो कुराहरू प्रस्ट्यायौँ र भन्यौँ हिजो जे भयो त्यसलाई बिर्सौँ। र 12औं अधिवेशनमा सुशील कोइराला सभापति हुँदै गर्दाखेरि एक ठाउँमा उभिनु भएको नेतालाई हामीले एकै ठाउँमा उभ्याउने प्रयास गर्नुपर्छ। प्रकाशमान सिंहदेखि कृष्ण सिटौलासम्म, रामचन्द्र पौडेलदेखि शशाङ्क कोइराला, शेखर कोइरालासम्म सबैलाई एक ठाउँ उभ्यायो भने बल्ल हामीसँग ताकत रहन्छ। त्यो ताकतको आधारमा हामी नेतृत्व बदल्न सक्छौँ भने हामी लागिरह्यौँ। त्यो लाग्दै गर्दा हाम्रो आफ्नो आकांक्षाहरू थिए। कोही उपसभापति बन्न चाहन्थ्यो, कोही महामन्त्री बन्न चाहन्थ्यो। हामीले अन्तिम दिनसम्म, मनोनयन दर्ता गर्ने दिनको बिहानसम्म पनि हामीले नेताहरूलाई एक ठाउँ राखेर भन्यौँ हामी आफ्ना निजी कुराहरू छोड्न तयार छौँ, किनकि नेतृत्व बदल्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। सभापति अहिले हाम्रो उम्मेदवार हुनुहुन्छ, उम्मेदवार बदल्न पनि हामी तयार छौँ। म महामन्त्रीको उम्मेदवार छु, महामन्त्रीको उम्मेदवार नहुन पनि तयार छु। यो अधिवेशन मात्र होइन, अर्को अधिवेशनका बारेमा अहिले कुनै समझदारी गर्नुपर्छ भने त्यो अधिवेशनको समझदारी गर्न पनि हामीहरू तयार छौँ। चन्द्र भण्डारी उपसभापति छोड्न तयार हुनुभयो, धनराज गुरुङ उपसभापति छोड्न तयार हुनुभयो, अरू साथीहरू आफूले जुन अभिलाषा राख्नु भएको छ ती सबै कुरा छोड्न तयार हुनुभयो। एउटै कुरा थियो, नेतृत्व बदल्ने कुरा। नेताहरूले भन्नुभयो नेतृत्व बदल्ने हो। हामीले भनेको जस्तो भएन। अन्तिममा गएर हामीहरू अधिवेशनमा गयौँ। मेरो कोही नेताप्रति कुनै आग्रह होइन, तर एउटा प्रश्न छ, त्यो प्रश्नको उत्तर भने हामी खोज्छौँ, मागिरहन्छौँ। मध्यरातसम्म
काङ्ग्रेसको यो नेतृत्व भयो भने काङ्ग्रेस डुब्छ, देश डुब्छ, लोकतन्त्र डुब्छ, काङ्ग्रेस प्रजा परिषद हुन्छ। अनि एक बिहानै चाहिँ यो नेतृत्व दोहोरिएन भने बर्बाद हुन्छ, डुब्छ। त्यसकारणले गर्दा अहिलेकै नेतृत्वलाई मत माग्नुपर्छ भन्दै गर्दा डाक्टर शेखर कोइरालालाई मत हाल्नु भएको छ। हिजै साँझ उहाँसँग बस्दै गर्दा हामीहरू भनेका छौँ 40% मतदाताले हालेको मतको जिम्मेवारी बोकेर 5 वर्ष तपाईँ 4 वर्ष तपाईँ क्रियाशील रहनुपर्छ। तर यो 40% को नाममा हिजो गरेको गल्ती अब दोहोऱ्याउनुहुन्न। मैले 40% मत पाएको छु, त्यसकारण गर्दा 40% भाग मलाई चाहिन्छ भनेर भाग शान्ति गर्न जाने होइन। मैले 40% मत पाएको छु, त्यसकारणले गर्दा त्यो साथीहरूको मतको आधारमा म बोल्दछु। त्यो साथीहरूको ताकत जिम्मेवारीका साथमा म बोल्दछु। पार्टीभित्र एकजना साथीलाई पनि यो वा त्यो नाममा अन्याय गर्न पाइन्न। पार्टीभित्र विधिको पालना गर्नुपर्छ। पार्टीभित्र विधिको पालना गर्दै गर्दा त्यो 40% परिणाममा आफै आउँछ। 40% मागेर आउँदैन। पार्टीभित्र थिति बस्यो भने आफै आउँछ। त्यो यत्रो साथीहरू हुनुहुन्छ, 100 काबिल साथी हुनुहुन्छ, भोलि चुनावमा मौका पाउने, भोलि पार्टीमा जिम्मेवारी पाउने कुराबाट कसले वञ्चित गर्न सक्छ? यसलाई इग्नोर गरेर को अगाडि बढ्न सक्छ? कोही बढ्न सक्दैन। त्यो ताकत हामीहरू राख्छौँ। हामीले पार्टी सभापतिलाई मेरो खुला आग्रह गर्न चाहन्छु। मैले अघि पनि भने पार्टी सभापतिलाई सम्पूर्ण रूपमा सहयोग रहन्छ। किन त्यो हामीले गर्ने नै हो। पार्टी सभापतिले धेरै कुरा यो नयाँ इनिङमा बदल्नुहुन्छ भन्ने कुराको मलाई विश्वास छ। पहिलो कुरा उहाँले बदल्नुपर्ने कुरा म सार्वजनिक रूपमा आह्वान गर्छु। नेपाली कांग्रेसको सभापति अब गुटको सभापति होइन, सिङ्गो कांग्रेसको सभापति बन्नुपर्छ। हामी सबैको सभापति बन्नुपर्छ। त्यसको प्रारम्भ सभापति हुनुभन्दा पहिला निर्वाचन प्रणाली भएको ठाउँ हाम्रो पार्टी सभापतिले बालुवाटारमा वा बुढालीकण्ठमा वा पार्टी कार्यालयमा अबदेखि गुटको बैठक राख्दिन र म गुटको बैठकमा बस्दिन भन्ने ठाउँबाट नयाँ यात्रा सुरु गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? मैले 4 वर्ष देखेर 5 वर्ष देखेर आएको छु। हामी माथि रामचन्द्र पौडेलको कोठामा बस्थ्यौं। तल पार्टी सभापतिजीको आफ्नै कोठाभित्र गुटको बैठक पहिला चल्थ्यो। हाकाहाकी देखादेखि कुनै अप्ठ्यारो नमानिकन हामीले गुटको बैठक सञ्चालन गर्यौं। त्यो गुटको बैठकमा हामीले प्रवेश पाएनौं। पार्टी सभापतिको गुट हुँदैन, गुट हुनुहुन्न। त्यो ठाउँबाट पार्टी सभापतिको यात्रा सुरु हुन्छ कि हुँदैन? डाक्टर शेखर कोइरालाको नेतृत्वमा अब हामीले पार्टी सभापतिलाई गुटभन्दा माथि उठ्नका निम्ति दबाव सृजना गर्ने हो, ठिक निर्णय गर्नका निम्ति बाध्य बनाउने हो। त्यो भूमिका गरेर हामी आफ्नो 4 वर्षको यात्रालाई कोही केन्द्रीय समितिमा रहौँला, कोही बाहिर रहौँला, एउटा समूहको रूपमा त संगठित बनेर पनि जाउँला, तर त्यो समूहले केवल पार्टीको हित सोच्छ र त्यो पार्टीलाई कसरी राष्ट्रहितमा समर्पित गराउने भन्ने कुरा मात्रै सोच्छ। 2006 सालको जस्तो क्रान्ति चेत भएको, 15 सालको जस्तो प्रगतिशील चिन्तन भएको, 2048 सालको जस्तो लोकप्रिय र 2060-62 सालको जस्तो सर्वस्वीकार्य पार्टीको नेतृत्व भएको त्यो विगतलाई स्मरण गर्दै गौरव गर्दै हामीले भविष्यको लाखौं नयाँ मान्छेले भरोसा गर्ने नेपाली कांग्रेस बनाउनु पर्नेछ। हामी निर्वाचन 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 भन्छौं। अब आउने 1 वर्षको ठिक 1 वर्षपछिको मङ्सिरमा निर्वाचन हुन्छ। त्यो निर्वाचनमा मङ्सिरको निर्वाचन कांग्रेस जित्छ कि जित्दैन? कांग्रेस कम्युनिस्ट पार्टी मिलेन भने मात्रै जित्छ। मधेसको पार्टी मिलेन भने मात्रै जित्छ। किनकि आज हामीसँग जति मत छ त्यो मतबाट अर्को पार्टी नमिले मात्र हामी चुनाव जित्छौं। तपाई जिम्मा लिन सक्नुहुन्छ? कसैले जिम्मा लिन सक्छ? कम्युनिस्ट पार्टी चुनावको बेलामा प्रमुख वक्ता डाक्टर शेखर कोइरालाज्यू केही समयभित्र सम्बोधन गर्दै हुनुहुन्छ। यहाँहरू धैर्य गरेर बस्दिनु होला। त्योभन्दा पहिला हाम्रो यो रूपान्तरणकारी टिम, परिवर्तनकारी टिमका अभिभावक आदरणीय बलबहादुर केसी दाई र अर्जुन केसी दाई हुनुहुन्छ। बलबहादुर केसी दाईलाई आफ्नो सार्वजनिक मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभापतिजी, यस विचार समूहका नेता शेखर कोइरालाजी, व्यासमा बस्नुहुने सम्पूर्ण नेतागण, यस कार्यक्रम मैले छोटकरीमा केही कुराहरू राख्ने अनुमति माग्न चाहन्छु। मेरो विचारमा नेपाली कांग्रेस अत्यन्तै अप्ठ्यारो परिस्थितिमा उभिएको मैले महसुस गरेको छु। एकातिर हामी परिवर्तनको एजेन्डा लिएर शुभचिन्तकका बीचमा, कार्यकर्ताका बीचमा, नेताका बीचमा हामी गयौं, तर हाम्रो परिवर्तनको एजेन्डा ले सार्थकता पाउन सकेन, यो यथार्थ सत्य हो। अर्कोतिर हामी दुईटा फ्रन्टमा, अर्थात् पार्टीभित्र यो परिस्थिति छ भने अर्कोतिर राष्ट्रिय राजनीतिमा दुईटा फ्रन्टमा सँगसँगै लड्नुपर्ने छ। मेरो सम्पूर्ण साथीहरूलाई यतिखेर अत्यन्तै जिम्मेदारीपूर्वक नेपाली कांग्रेसले चल्नुपर्ने परिस्थिति छ। त्यसमा पनि यो समूहले दुईटै हतोत्साहित नभइकन जिम्मेदारीपूर्व तरिकाले धेरै जिम्मेदारी पूरा गर्नुपर्ने परिस्थिति छ। त्यसकारणले यो विचार समूहको नेतृत्व शेखरजीले लिनु भएको छ, विचारको नेतृत्व लिनु भएको छ। त्यो विचारलाई तपाईले व्यवस्थित गरेर कतिसम्म तपाई अगाडि बढ्न सक्नुहुन्छ, यो विचार समूहको सफलता र असफलता तपाईमा अन्तर्निहित छ। अर्को कुरा, एकातिर पार्टीको कुरा छ, दोस्रो कुरा राष्ट्रिय राजनीतिको कुरा छ। मैले के संकेत देखिरहेको छु भने राष्ट्रिय राजनीति ठिक ढंगले चलिरहेको छैन। निकट भविष्यमै मेरो अनुमान, मेरो व्यक्तिगत अनुमान हो, यो लोकतन्त्रलाई बचाउने र राष्ट्रिय राष्ट्रलाई बचाउने किसिमको समूहको हाम्रो एउटा समूह बन्यो। तर सँगसँगै त्यो समूह मूल्य, मान्यता, सिद्धान्तको आधारमा हामी एक ठाउँमा उभियौं। कार्यशैलीसँग संस्थापन इतर पक्षको हामीले समूह बनायौं। यो 5 वर्षसम्म हामीले कार्यशैली, जो कांग्रेसलाई चलाउने कार्यशैली, म डिटेलमा जान्न, धेरै छन्, कार्यशैलीसँग हामी सहमति भएनौं र सहमति नहुने साथीहरू एक ठाउँमा उभियौं। तर दुर्भाग्य हामी एक ठाउँ म आज धेरै लामो समय तपाईहरुसँग कुरा गर्नुभन्दा पनि लोकतन्त्र भनेको वाद प्रतिवाद र संवादको प्रक्रिया हो। विचारमा विविधता, सिद्धान्तमा प्रतिस्पर्धा र कहिलेकाहीँ व्यक्तित्वको टकराव जो हुन्छ, त्यो टकरावबाट निस्किने सौन्दर्य जुन हो, त्यो लोकतन्त्र। त्यो लोकतन्त्रको प्रक्रियामा आज अनेक कठिनाइको बावजुद पनि, अनेक किसिमका चुनौतीको बावजुद पनि पार्टीलाई नीतिसंगत, विधिसंगत,
आन्तरिक लोकतान्त्रिक पूर्ण र खुला पार्टीको रूपमा विकसित गर्नुपर्छ भनेर तपाईँ जो साथीहरूले हामीलाई सहयोग पुर्याउनु भयो तमाम तपाईँ साथीहरूलाई हार्दिक रूपबाट आभार व्यक्त गर्न चाहन्छु। यो जुन मत हामीले प्राप्त गरेका छौँ त्यो मत हाम्रो सामूहिक रूपबाट वैचारिक मत हो। त्यो मत भनेको पार्टीमा हुकुमी शैली र हाकिमी शैलीबाट होइन, पार्टी व्यक्तिबाट होइन विचारबाट चल्नुपर्छ, पार्टी नेताबाट होइन नीतिबाट चल्नुपर्छ, पार्टी प्रजातान्त्रिक तौर तरिकाबाट हुनुपर्छ भनेर जो निरन्तर हामीले सङ्घर्ष गर्यौं त्यो सङ्घर्षको परिणामस्वरूप आज तपाईहरुले जुन उत्साहका साथ सहभागिता जनाउनु भएको छ त्यो हाम्रो ठूलो सम्पत्तिको रूपमा रहेको छ र तपाईहरुको कुनै पनि हालतले त्यो मतलाई हामी खेर जान दिँदैनौं भनेर विश्वास दिलाउन चाहन्छु। यो को पात्रको कुरा होइन, पात्र हाम्रा सबै साथीहरू जो जति छन् ती पात्र साथीहरू कुनै न कुनै यो संघर्षको लामो क्रममा हामी तिनीहरुसँग सँगसँगै बसेका साथीहरू। पात्र भन्दा प्रवृत्तिको कुरा हो। बासी बानी बासी विचार बोकेर एउटा सानो झुण्डबाट चाहिँ पार्टीलाई चलाउने जो प्रवृत्ति छ त्यसलाई तोड्ने अभियानको रूपमा चाहिँ सम्पूर्ण साथीहरूलाई बुझ्नुपर्ने आवश्यक। यो नेपाली जनताको सर्वोच्चताको प्रतीक प्रतिनिधि संस्था हो। त्यो प्रतिनिधि संस्था अहिलेसम्म बस्न सक्दैन। न्यायको संरक्षण गरेर लोकतन्त्रको सम्वर्धन गर्ने स्वतन्त्र न्यायपालिका सर्वोच्च अदालत प्रधान न्यायाधीशको विरुद्धमा न्यायाधीशको विरुद्धमा बार त्यो क्षेत्रविशेष अवस्थामा परेको छ। सरकार ठुलो हेरेर बसिरहेछ। यो भन्दा नालायक पनि केही हुँदैन भन्ने मलाई लाग्छ। मैले धेरैचोटि भनेको छु, म आफ्नो विचार भन्नलाई अल्मलिन्न। त त्यसैले यो समग्र परिस्थितिमा जुन चुनौती नेपाली कांग्रेसको अघिल्तिर आएको छ त्यो चुनौतीलाई एकातिर आन्तरिक रूपबाट हामीले संघर्ष गर्दै जाने, यसलाई शुद्धिकरणको गतिलाई अगाडि बढाउँदै जाने आवश्यकता छ भने अर्कोतिर सिंहै लोकतन्त्रका विरुद्धमा विभिन्न किसिमका कालो बादलहरू चाहिँ जो मडिन थालेको छ देश राष्ट्रियता र लोकतन्त्रको निम्ति त्यतातिर कांग्रेसका प्रत्येक कार्यकर्ता सचेत हुनुपर्ने आवश्यकता छ। अहिले हिजोको परिस्थिति छैन। तपाईहरु तमाम बुद्धिजीवी साथीहरू यहाँ हुनुहुन्छ। हिजोको विश्व परिवेशमा जो शीत युद्ध चाहिँ नि अमेरिका र रुसको बीचमा थियो त्यो शीत युद्धको झगडाको अखाडा युरोप थियो। अहिले त्यो शीत युद्धको अखाडा परिवर्तित भएर अमेरिका र चीनको बीचमा परेको छ। अमेरिका र चीनको बीचको शीत युद्धको सबभन्दा ठूलो द्वन्द्वको केन्द्रको रूपमा साउथ एसिया र त्यसपछि पनि नेपाल सबभन्दा ठूलो द्वन्द्वको केन्द्रको रूपमा विकसित भएको छ। यो द्वन्द्वको केन्द्रको रूपमा विकसित भएको र अर्कोतिर दुईटा छिमेकी ठूलठूला छिमेकी देशहरू जो उदीयमान विश्व शक्तिको रूपमा चाहिँ आफ्ना प्रतिस्पर्धा छन् उनीहरूको युद्ध स्तर द्वन्द्वमा रहेको अवस्थामा एउटै पार्टी मात्रै हो सबैलाई सन्तुलन गरेर अगाडि बढ्न सक्ने। दक्षिण उत्तर र समुद्र पारलाई पनि लोकतान्त्रिक छविको नाताले सन्तुलन गर्न सक्ने पार्टी। यो पार्टी कमजोर भएको स्थितिमा नेपालमा नेपाली कांग्रेस मात्रै होइन, प्रजातन्त्र मात्रै होइन, राष्ट्रियता माथि नै गम्भीर संकट पर्छ भन्ने कुरा हाम्रा प्रत्येक कार्यकर्ता साथीहरूले बुझ्नुपर्ने आवश्यकता छ। त्यसैले हामी प्रतिस्पर्धा गर्यौं, हामीले हार्यौं या जित्यौं विभिन्न तहमा। लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धालाई संयम साथ चाहिँ हामीले फेरि समन्वय गर्दै कसरी लिएर जान सक्छौं। समन्वय व्यक्तिमा विचारमा पनि कति हामीसँग असहमत भएकाहरूलाई पनि विचारमा समन्वय गराउँदै एउटा नयाँ यात्राको प्रारम्भ गर्नुपर्ने फेरि स्थिति छ। हामी फेरि जनताको बीचमा कम्युनिस्टहरुसँग 3 वर्ष 3.5 वर्ष झन्नै 2/3 शासन सत्ताको अधिपतित्व गरेर बसेको त्यसलाई उठाउँदैनौं। प्रजातन्त्रमा हारलाई स्वीकार गर्ने चरित्र प्रजातन्त्रवादीको हुनुपर्छ। थाहा छ हामीलाई के भयो भनेर, थाहा नै नभए चाहिँ होइन। अहिले यत्रो पत्रकार तपाईहरुको अघिल्तिर भन्दिन, मेरो स्तरले त्यो सुहाउँदैन। तर के भने जे गरेर तपाई जित्नुभयो हाम्रो नेता, तपाई सभापति।
हामी तपाईँलाई सहयोग गर्न तयार छौँ। तर त्यो सहयोगको शर्त के भने पार्टीलाई तपाईँ प्रधान होइन नीति प्रधान बनाउनुहोस् अनि हामी सहयोग गर्छौँ। पार्टीलाई तपाईँको पूजक होइन विचार प्रधान बनाउनुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ। पार्टीलाई संस्थागत रूपले अगाडि बढाउनुहोस् र पार्टीभित्र देखेका विभिन्न समूह र को बीचमा सन्तुलन गर्नुहोस्। पराजित मतलाई चाहिँ सम्मानजनक रूपले व्यवहार गर्नुहोस्। त्यो व्यवहारबाट हामी एकीकृत भएर फेरि यो आन्दोलन अगाडि बढ्न सक्छौँ। त्यसैले मेरो त समकालीन साथी पनि हो, उहाँलाई म हार्दिक रूपबाट बधाई दिन चाहन्छु उहाँको सफलताको निम्ति। तर त्यो सफलता नेपाली काङ्ग्रेसको सफलताको रूपमा परिणत होस्। त्यो सफलता पार्टीलाई शुद्धिकरणको निम्ति प्रयोग होस्। त्यो सफलता समग्र काङ्ग्रेसलाई एकता बनाउनुको निम्ति प्रयोग होस्। उहाँसँग नजिक बस्ने झुन्डहरूको लागि सफलता भयो भने त्यो अर्को फेरि दुर्दशाको स्थितिमा जान सक्छ। त्यसैले म फेरि पनि तपाईँहरूलाई भन्दैछु, भोलि अथवा आजै राति तपाईँहरू सबै आफ्नो आफ्नो गाउँतिर फर्किँदै हुन्छ, आफ्नो आफ्नो जिल्लातिर फर्किँदै हुन्छ। गाउँदेखि पेल्दा पेल्दा शिथिल भएर पनि आफ्नो आत्मविश्वास साथ एउटा विचारलाई प्रतिनिधित्व गरेर तपाईँहरू जुन आउनुभयो, तपाईँहरूको साहस र उत्साहलाई म हार्दिक रूपबाट अभिवादन गर्दै तपाईँहरूको कुनै पनि दुःख र आपत्तिमा सिँगै यो समूह तपाईँहरूको साथमा छ र हाम्रो यो समूहको प्रतिनिधित्व पात्र के अरे शेखरजी हामी सबै एकै ठाउँ छौँ। किनभने मैले अघि नै बलबाजीले नै भन्नुभयो यो विचार समूह हो, हामी सामूहिक नेतृत्वमा विश्वास गर्छौँ। तपाईँहरू ढुक्क भएर जानुहोस्। हार र महत र यसै गरी आसन ग्रहणको लागि नेपाली काङ्ग्रेस डडेलधुराका पार्टी सभापति कर्ण मल्लज्यूलाई पनि म मञ्चमा आइदिनको लागि आग्रह गर्न चाहन्छु। डडेलधुराका पार्टी सभापति आदरणीय कर्ण मल्लज्यूलाई आग्रह गर्दछु। यसै गरी तनहुँका पार्टी सभापति जित प्रसाद आलेज्यू, गोर्खाका पार्टी सभापति नन्दु प्रसाद नेउपाने ज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। यसै गरी नेवी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष महेन्द्र शर्माज्यू, पूर्व केन्द्रीय अध्यक्ष रञ्जित कर्णज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। यसै गरी तरुण दलका पूर्व केन्द्रीय अध्यक्ष विनोद कायस्थज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु र विभिन्न प्रदेशका मन्त्रीज्यूहरू, सांसदज्यूहरू पूर्व वर्तमान सबैलाई आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। मैले फेरि पनि भने तपाईँहरूको नाम छुट्यो भनेर चिन्ता नलिनुहोस्, जसको छुट्याएको छ त्यो उहाँहरूलाई झन् बढी मेरो तर्फबाट सम्मान छ, गल्ती भयो भने माफ माग्न चाहन्छु। अब यसपछि हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आजको कार्यक्रमका आकर्षणका प्रमुख व्यक्तित्वले सम्बोधन गर्ने कार्यक्रम छ। म पत्रकार साथीहरूलाई चाहिँ अलिकति अगाडि आइदिनुको लागि आग्रह गर्न चाहन्छु। उहाँहरूलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। पत्रकार साथीहरूलाई पत्रकार साथीहरूलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई बस्नको लागि पनि अलिकति ठाउँ मिलाइदिनु होला। र प्रमुख आकर्षणको केन्द्रबिन्दु डाक्टर शेखर दाइले बोल्ने कार्यक्रम छ भन्दैछु। त्योभन्दा अगाडि म हाम्रो परिवर्तनकारी समूहका अभिभावक नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सभापति आदरणीय डाक्टर रामशरण महज्यूलाई छोटो मन्तव्य राखिदिनको लागि आग्रह गर्न चाहन्छु। सभापति महोदय, साथै हाम्रा यो पार्टी सभापतिका उम्मेदवार अब दोस्रो भोट प्राप्त गर्नुभएका हाम्रो डाक्टर शेखर कोइरालाजी, अन्य मित्रहरू र सम्पूर्ण सहभागी साथीहरूलाई म चाहिँ जय नेपालको नामले सम्पूर्णलाई अभिवादन गर्न चाहन्छु। जय नेपाल। अब हाम्रो यो महाधिवेशन करिब समाप्त भयो, निर्वाचन पनि सकियो। अब सभापतिको अब मत गणना भइसकेपछि पहिलो तहमा हाम्रो समस्या त के थियो भने अब यो काङ्ग्रेस मित्र चाहिँ नि गुटबन्दी थियो, एउटा सत्तामा भएका त्यसपछि सत्ताभन्दा बाहिर भएको र गुटबन्दी र शक्ति सङ्घर्ष पार्टीभित्र छ। म त जहिले पनि म केमा विश्वास गर्छु भने
अब साँच्चीकै प्रतिस्पर्धा र शक्ति सङ्घर्ष भनेको त पार्टी बीचमा हुनुपर्ने हो। तर चाहिँ नि नेपाली काङ्ग्रेसमा हाल खास गरेर चाहिँ नि यो 14औं महाधिवेशनका सन्दर्भमा यत्रो गुटबन्दी चाहिँ नि चर्को भएको छ। खालि सत्तामा बस्नेहरूले अनि चाहिँ नि सत्तामा भन्दा बाहिर भएकाहरू हामी चाहिँ नि एउटा समूह बनाएको छौँ। समूह बनाउँदा पनि विभाजित भयो। विभाजितले गर्दाखेरि हामी अलिकति कमजोर भयौँ। त्यो कमजोर भयौँ तापनि चाहिँ नि यसमा चाहिँ नि कमजोर हुँदा पनि अब यहाँ अब ऊ चाहिँ नि तपाईँको अब प्रकाशमान सिंहजी पनि चुनाव लड्नुभयो। अर्को चाहिँ नि सानो भर्खरका विद्यार्थी नेता चाहिँ नि पनि आनन्द पनि चाहिँ नि कल्याण आनन्दजीको पुत्र कल्याण हजुर पनि चुनाव लडे, जसले गर्दाखेरि विभाजित भयो। विभाजितले गर्दाखेरि चाहिँ नि हामी यो निर्वाचित हुन चाहिँ सक्ने कुरो भएन। तर यो चाहिँ नि एउटा सकारात्मक कुरो चाहिँ नि के हो भने चाहिँ नि हाम्रो डाक्टर शेखरजीको चाहिँ नि अब दोस्रो सबैभन्दा धेरै मत प्राप्त गर्नुभयो। शेखरजी पहिलोपल्ट अब उच्च पदमा चाहिँ नि चुनाव लड्नु भएको। उहाँ पदाधिकारीहरू पनि जे माथिल्लो पदाधिकारी पनि हुनुहुन्थेन। पहिलोपटक उहाँ लड्दा पनि उहाँ चाहिँ नि अब कोइराला परिवारको हुनुहुन्छ र पार्टीको चाहिँ नि एकदम अत्यन्त चाहिँ नि सुयोग्य व्यक्तित्व हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि ठुलो मत उहाँले प्राप्त गर्नुभयो। यो त खुसीको कुरा। पराजय भए तापनि पराजय हुन सके तापनि अब पहिलो चाहिँ नि अब गणना हुँदाखेरि सबै सभापतिको चाहिँ नि सबै आन्दोलनको नेतृत्व गरेर चाहिँ नि लोकतन्त्रको विकासमा सबैभन्दा ठुलो योगदान नेपाली काङ्ग्रेसकै हो। त्यसको साथसाथै यहाँको आर्थिक उन्नति आर्थिक समुन्नतिको लागि पनि नेपाली काङ्ग्रेसकै सबैभन्दा ठुलो योगदान छ। नेपालको प्रमुख पार्टी भनेकै चाहिँ नि नेपाली काङ्ग्रेस नै हो। अब आगामी महानिर्वाचनमा पनि नेपाली काङ्ग्रेसकै नेतृत्व हुनु जरुरी छ। यसको लागि पनि हाम्रो बीचमा पार्टी एकताको जरुरत छ। गुटबन्दी भन्दा अन्त्य गर्नको लागि हामीले सत्तामा जानेहरू सबैलाई चाहिँ नि भन्नुपर्छ, गुटबन्दीबाट अन्त्य गरेर पार्टी एकताको विकास हुनु पर्यो। मेरो र तेरो भन्नुभन्दा पनि चाहिँ नि उपयुक्तताको आधारमा विवेकको आधारमा हामी सब अगाडि बढाउनु पर्छ भनेर भन्छु। जसले गर्दाखेरि पार्टीभित्र एकता कायम भयो भने पार्टी सुदृढीकरण पनि हुन्छ र साथसाथै पार्टीको संगठन पनि विस्तारित हुन्छ। पार्टीको तपाईको चाहिँ नि म्यानेजमेन्ट पार्टीको व्यवस्थापन पनि सुधार गर्नु जरुरी पर्छ। नेतृत्वमा पनि सुधार हुनु जरुरी छ। यसको लागि मेरो पनि चाहिँ नि आह्वान छ सबै आदरणीय डाक्टर रामशरण महतज्यूलाई हार्दिक धन्यवाद गर्न चाहन्छु। आसन ग्रहण क्रममा नेपाली काङ्ग्रेस नुवाकोटका सभापति रमेश महतज्यूलाई पनि म आग्रह गर्दछु। अब हामी कार्यक्रमको प्रमुख क्षणमा आइपुगेका छौँ। आजका कार्यक्रमका प्रमुख आकर्षण केन्द्रबिन्दु आदरणीय शेखर कोइरालाजीले सम्बोधन गर्ने कार्यक्रम छ। म पत्रकार साथीहरूलाई ससम्मान अगाडि आइदिनुको आग्रह गर्न चाहन्छु र यसपछि यो धन्यवाद ज्ञापन कार्यक्रममा आफ्नो सार्वजनिक मन्तव्य राखिदिनुको लागि आस्था र विचारका केन्द्र, काङ्ग्रेसका इमान्दार कार्यकर्ताका आशा र भरोसा, युवाहरूको आवाज, परिवर्तनकारी समूहका अब एकमात्र कमान्डर नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाज्यूलाई यस कार्यक्रमका सभापति गुरुराज घिमिरेज्यू, केन्द्रीय सदस्यज्यूहरू, उम्मेदवार साथीज्यूहरू र विभिन्न जिल्लाबाट पाल्नुभएका प्रतिनिधि साथीहरू,
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिले त म शेरबहादुरजी जो हाम्रो पार्टी सभापति निर्वाचन भइसकेपछि कोही जित्छ कोही हार्छ, त्यो स्वाभाविक हो। मैले यसलाई एकदमै स्वाभाविक रूपमा लिएको छु, कुनै कुण्ठा पनि छैन। कसले के गर्यो, कसो गर्यो, किन गर्यो भन्ने कुरा पनि मलाई मेरो मनमा छैन, किनभने पार्टी भित्रको हो। कसले मलाई सपोर्ट गर्नुभयो, कसले गर्नु भएन, के भयो, कसो भयो, त्यो आफ्नो ठाउँमा छ। तर यो पराजयमा सबभन्दा राम्रो कुरा के देखेँ मैले भने, नेपाली कांग्रेसका तपाईं जस्ता साथीहरू, लोकतन्त्र प्रेमी, नेपाली कांग्रेसलाई माया गर्नुभएको भए, विवेकशील हुनुभएको भए हाम्रा आदरणीय नेताहरू आज परिणाम फरक आउँथ्यो। आज गणितले हामी जित्थ्यौं र आज शेखर कोइराला सभापतिको रूपमा हाम्रो सामु उपस्थित भएको परिदृश्य हामीले देख्थ्यौं। तर हाम्रा आदरणीय नेताहरूले डुङ्गामा चढेर नदी पार गर्दै गर्दा, जंगार पार गर्दै गर्दा बहना फ्यालेर नदीमा आम्फाल्नु भएको छ। उहाँहरूसँग नदी पार गर्ने मैले कुनै पनि उहाँहरूसँग अरू माध्यम देखेको छैन। यसरी दुनियाँमा यस्ता घटनाहरू विरलै हुन्छन्, दुर्लभ घटनाको रूपमा मैले यसलाई लिएको छु। आदरणीय साथीहरू, हाम्रो सभापतिज्यूले परिणाम आफ्नो पक्षमा निकाल्नु भएको छ, तर कांग्रेसको परिणाम निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? आफ्नो परिणाम निकालेर मात्रै हुँदैन, कांग्रेसले परिणाम निकाल्न सक्नुपर्छ। 72 सालमा सभापति भएर हाम्रो आदरणीय सभापतिज्यूले जो फेरि 4 वर्षका लागि सभापति बन्नु भएको छ, परिणाम निकाल्न सक्नु भएन। 74 सालको निर्वाचनमा परिणाम निस्किएन। अब 79 सालको निर्वाचनमा परिणाम निस्किन्छ कि निस्किँदैन, त्यो हामीलाई चिन्ता छ आदरणीय साथीहरू। त्यसैले वास्तवमा हामीले खेलमा, राजनीतिको खेलमा हामीले नयाँ खेलाडीहरूलाई उतार्न खोजेका थियौं। परिवर्तनकारी समूह भएको नाताले नयाँ पुस्ताका खेलाडीहरूलाई अगाडि सारेका थियौं, तर उहाँहरूले फेरि पेलेलाई नै अगाडि सार्नुभयो। हामीले पेले र म्याराडोनालाई दर्शक दीर्घामा राख्न खोजेका थियौं। एकजना म्याराडोना त दर्शक दीर्घामै बस्न पुग्नुभयो। हाम्रो समूहलाई अलपत्र पारेर यस समूहको नेतृत्व नगरेर टुलु हेरेर बस्नुभयो, दर्शक दीर्घामै बस्नुभयो। तर अर्को पेले मैदानमा उत्रिनुभयो। शरीर पनि बुढो छ, जिउ राम्ररी चल्दैन, दिमाग पनि बोधो भएको छ, तर मैदानमा उत्रिनु भएको छ। उहाँहरूले नेमारहरूलाई, एम्बापेहरूलाई दर्शक दीर्घामा राख्ने कोसिस गर्नुभयो। शेखर कोइरालालाई अतिरिक्त खेलाडी बनाउन खोज्नुभयो, तर खेल जित्नलाई नेमारै चाहिन्छ। विपक्षमा मेसीहरू छन्, विपक्षमा रोनाल्डोहरू छन्। ओलीसँग अथवा विपक्षी दलहरूसँग भोलि निर्वाचनमा प्रतिस्पर्धा गर्नका लागि नेमारै चाहिन्छ। यदि शेखर कोइरालालाई, हाम्रो सभापतिको उम्मेदवारलाई यदि अतिरिक्त खेलाडी बनाएर नेपाली कांग्रेसको आन्तरिक राजनीतिमा किनारामा राख्न खोजियो भने मलाई लाग्छ पार्टीले परिणाम निकाल्न सक्दैन। त्यसैले हाम्रो सभापतिज्यूलाई विनम्रतापूर्वक 10 औँला जोडेर जमलाहात गरेर म भन्न चाहन्छु, बधाई र शुभकामनाका साथसाथै तपाईको परम्परागत शैली बदल्नुहोस्, कार्यशैली बदल्नुहोस्। हाम्रा विवेकको मत प्रयोग गर्नुपर्छ भन्ने नेताहरूले अस्तव्यस्ततालाई नै समर्थन गर्नुभयो, यथास्थितिलाई नै समर्थन गर्नुभयो, पार्टीको भद्रगोललाई समर्थन गर्नुभयो। उहाँहरूले आफूले उठाएको जुन प्रश्न हो त्यो प्रश्नको जवाब, चित्तबुझ्दो जवाब नआउने गरी हिजो गरेका प्रश्नहरू हाम्रा गल्ती थिए भनेर आफूले वास्तवमा आज जुन कदम चाल्नुभयो त्यसबाट पार्टी दुर्घटनामा नजाओस्, पार्टी गलत बाटो नजाओस्, पार्टी खराब बाटो नजाओस्। म आज उपस्थित साथीहरूको तर्फबाट पार्टीको एउटा निवर्तमान केन्द्रीय सदस्य हुन लागेको व्यक्तिको तर्फबाट
प्रदेश नम्बर 1 मा सभापतिको प्रत्याशी भएको व्यक्तिको नाताले फेरि पनि हात जोडेर भन्न चाहन्छु, पार्टीले सही बाटो समात्योस्, पार्टीले सही अग्रसरता लियोस् र आगामी निर्वाचनमा पार्टीले परिणाम निकालोस्। आदरणीय साथीहरू, नेताहरूले धेरै कुरा भनिसक्नु भएको छ, अब म धेरै लामो कुरा पनि गर्न चाहन्न। आज केही परिदृश्यहरू देखिए, अघि नै साथीहरूले भन्नुभयो, हाम्रा केही साथीहरूलाई पार्टीको युवा नेता केन्द्रीय सदस्यको उम्मेद्वार राजेन्द्र बजगाईलाई आज 15 दिनदेखि प्रहरीको निगरानीमा सादा